एभ्रिवान, हामी चाहिँ केमिस्ट्रीको स्टडी गरिरहेको थियौँ। इन्ट्रान्स लेभल एक्जामिनेसन दिँदाखेरि +2 लेभलदेखि लिएर हाम्रो जो स्टाफ नर्स ओभरसियरहरूको लागि यो कन्टेन्टले चाहिँ हेल्प गर्छ धेरै है। र हामी यहाँनिर जो पिरियडिक टेबल फर क्लासिफिकेसन अफ एलिमेन्ट्स सम्बन्धी क्वेसन्सहरू जे सोध्छ त्योलाई एउटा थियोरिटिकल पोर्सनको रूपमा बनाएर यहाँनिर थ्योरी लेखिरहेको छौँ है। सो सुरुमा थोरै हिस्टोरिकल ब्याकग्राउन्डको बारे पनि कहिलेकाहीँ सोध्न सक्छ यसको बारेमा, त्यही भएर यसको हिस्टोरिकल ब्याकग्राउन्ड पनि पढ्नुपर्ने हुन्छ। सुरुमा पिरियडिक टेबल फर क्लासिफिकेसन अफ एलिमेन्ट्स पढ्दाखेरि सुरुमा पनि त मान्छेहरूले पिरियडिक टेबल बनाउन खोजे होला, एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्न खोजे होला, के तरिकाहरू छन् त्यो कुराहरू हेरौँ। सुरुमा के छ त, डोबेरेनर्स ट्रायड्स भनेर छ। ट्रायड्स, ट्राई भनेपछि 3, ट्रायड्स भनेपछि 3वटा इलिमेन्टहरूको एउटा ग्रुपको रूपमा चाहिँ डोबेर्नियर्सले के गरे त, डोबेर्नियर्स ट्रायड्स भनेर निकाले। यो चाहिँ एकजना जर्मन साइन्टिस्ट डोबेर्नियर भन्नेले नै निकालेको। कस्तो त भन्दा एटोमिक वेट of the middle element among three elements is equal to arithmetic mean of other two elements। अरू दुईटा इलिमेन्ट्सहरूको एरिथमेटिक मिनको रूपमा चाहिँ मिडल इलिमेन्ट आउँदो रहेछ, त्यस्तोलाई चाहिँ डोबेर्नियर्स ट्रायड्स भनेर भनिन्छ। जस्तै लिथियम, त्यसपछि सोडियम र पोटासियम। हेर्नु है, लिथियमको मास 7 छ, पोटासियमको 39 छ, यसको 23 छ। अब 7 + 39 डिभाइडेड बाई 2 भनेको कति आउँछ, 46/2 भनेको 23 आउँछ नि। हो, यसले चाहिँ एउटा डोबेर्नियर ट्रायड्स भनेर बनाउँछ। यसको बीचमा कुनै दुईटा इलिमेन्ट्स लियौँ, त्यसको बीचमा कुनै इलिमेन्ट्स आउँछ भने त्यसले एउटा डोबेर्नियर्स ट्रायड्स भनेर बनाउँछ। हामीले यहाँनिर रिमेम्बर गर्नुपर्ने कुरा भनेको चाहिँ यति नै हो है। डोबेर्नियर ट्रायड्समा यति नै कुरा बुझ्नुपर्छ नि, ठिक छ। अब एक्ज्याक्ट प्रपर्टिजहरू सबै कुरा त डिस्क्राइब गर्नु सक्दैन। अब डोबेर्नियर ट्रायड्सले भन्ला लिथियम, सोडियम, पोटासियमको एउटै होला, तर सबै इलिमेन्ट्सहरूमा चाहिँ यही प्रपर्टी हुन्छ भन्ने छैन हैन। अब क्लोरिन, ब्रोमिन, आयोडिनमा नि मिल्न त मिल्छ। क्लोरिन, ब्रोमिन, आयोडिन त्यत्तिकै यो नियमलाई पनि त्यत्तिकै त्यहाँ राख्दैन। क्लोरिनको कति हुन्छ वेट, 35.5, ब्रोमिनको कति हुन्छ 80, आयोडिनको 127। अब मैले 35.5 + 127 डिभाइडेड बाई 2 गरेँ भने 81.2 आउँछ। लगभग ब्रोमिनकै जति आउने पनि हो। यिनीहरूको प्रपर्टिजहरू चाहिँ सेम हुन्छ भनेर भन्न खोजे, ठिक छ। यो एउटा डोबेर्नियर्स ट्रायड भयो। अर्को छ न्युल्यान्ड्स ल अफ अक्टेव्स भनेर छ। अक्टेव्स भनेपछि के हुन्छ त, 8वटा। जसरी सङ्गीतमा सारे गामा पा भनेर 8वटा हुन्छ नि, सारे गामा पद निसकेको कतिवटा 8वटा हुन्छ नि, हो त्यही अनुसार चाहिँ के गरे त, इलिमेन्ट्सहरू पनि यसरी नै एरेन्ज भएको हुन्छ होला भनेर चाहिँ न्युल्यान्ड भन्ने मान्छेले न्युल्यान्ड्स ल अफ अक्टेव्स भनेर निकाले, ठिक छ। सपोज मैले 1 2 3 4 5 6 7 8 यसरी राखेँ। अब अर्को इलिमेन्ट जुन आउँछ त्यो चाहिँ के हुँदो रहेछ त, 1 को जे प्रपर्टी छ त्यसको पनि त्यही प्रपर्टी हुँदो रहेछ। 9th इलिमेन्ट र 1th इलिमेन्टको प्रपर्टी सेम हुने रहेछ, 10th र 2th इलिमेन्टको। अब यसलाई कसरी एरेन्ज गर्ने भन्दा एटोमिक वेट अनुसार एरेन्ज गर्ने। एटोमिक वेट अनुसार हामीले एरेन्ज गर्यौं भने 8th इलिमेन्ट पछि जुन इलिमेन्ट आउँछ त्यसको र 1th इलिमेन्टको सेम प्रपर्टी हुन्छ। त्यसपछि 2 को 3 पछि यो 11 भयो, 4 को 12 सँग, 5 को 13 सँग यसरी हुँदै जान्छ। 8th पछि फेरि प्रपर्टी रिपिट हुँदै जान्छ भनेर भन्नु चाहिँ न्युल्यान्ड्स ल अफ अक्टेव्स हो, ठिक छ। न्युल्यान्ड भन्ने मान्छेले निकाले एकोर्डिङ टु एटोमिक वेट। त्यसपछि मेन्डेलिफले चाहिँ आफ्नो फेमस पिरियडिक टेबल निकाले। अब मेन्डेलिफले चाहिँ यसले एउटा खत्रै कुरा मान्नुपर्छ, मेन्डेलिफ्स पिरियडिक टेबल, किनभने यसले धेरै इलिमेन्ट्सहरूलाई मिलाउने काम पनि गरे हैन, र धेरै कुराहरू डिस्क्राइब पनि गर्न सके। 1869 मा हो, उहाँलाई फादर अफ एटोमिक वेट भनेर पनि भनिन्छ। डिमिट्री मेन्डेलिफ भनेर भन्छ है, फादर अफ एटोमिक
फादर अफ एटोमिक वेट भनेर पनि भनिन्छ। र मेन्डेलिफले के भन्यो भन्दा यो कुरा चाहिँ याद गर्नु होला, एटोमिक वेट इज द फन्डामेन्टल प्रपर्टी अफ एलिमेन्ट्स। के त फन्डामेन्टल प्रपर्टी अफ एलिमेन्ट्स। ठिक छ, यसलाई चाहिँ के भन्यो त एटोमिक वेट इज द फन्डामेन्टल प्रपर्टी अफ एलिमेन्ट्स। फन्डामेन्टल प्रपर्टी भन्छ सबै कुरामा यो एटोमिक वेटले ठुलो भूमिका खेल्छ भनेर जस्तो हो। त्यसै गरी फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स आर फङ्सन अफ एटोमिक वेट्स भनेर भने। के त फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स आर periodic function of their atomic weights। periodic function of their atomic weights भनेर भनियो। ठिक छ, यसरी चाहिँ यिनले के भन्यो त एटम्सहरूको प्रपर्टी केही सर्टेन टाइममा रिपिट हुन्छ हैन, र त्यो चाहिँ के अनुसार हुन्छ एटोमिक वेट अनुसार चाहिँ रिपिट हुन्छ भनेर भनियो। र यसलाई चाहिँ मेन्डेलिफ ल भनेर भनियो। ठिक छ, यसलाई चाहिँ मेन्डेलिफ ल, यो चाहिँ डाइरेक्टली बेस्ड अन न्युल्यान्ड ल अफ अक्टेप्समै बेस्ड छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। ठिक छ, यसरी बुझ्न सक्यो। यसको मेरिट्सहरू भनेको चाहिँ क्लासिफिकेसन अफ एलिमेन्ट्सहरू गर्यो यसले। ठिक छ, म मेरिट्सहरू लेखिदिन्छु र मैले भनेको पोइन्ट्सहरू तपाईँले टिप्नु होला है। जस्तै यसले के गर्यो भन्दा सेम प्रपर्टी भएको एलिमेन्ट्स, ठिक छ, सेम प्रपर्टी भएको एलिमेन्ट्सलाई ग्रुपमा राख्यो। ठिक छ, ग्रुपमा राख्यो र के हुने हो त देयर अकर्स अ ग्रेजुअल एन्ड सिस्टमेटिक भेरिएसन अफ प्रपर्टिज इन पिरियड। अब ग्रुप्स भनेको यसरी एउटा रोमा राख्नु। ठिक छ, यसरी रोमा राख्नु भनेको ग्रुपमा राख्नु। यसरी सरी उल्टो भनेछु मैले। यसरी एउटा सर्टेन कलममा राख्नु के भयो त ग्रुपमा राख्नु भयो, र यसरी एउटा सर्टेन रोमा राख्नु के भयो त पिरियडमा राख्नु। यो भनेको पिरियड भयो हैन, र यतापट्टि जुन यो कालो छ यो भनेको रो भयो। एउटै रोमा भएको एलिमेन्ट्सहरूको प्रपर्टिज सेम हुने भयो। र पिरियडमा चाहिँ के हुने भयो, एउटा एलिमेन्टदेखि अर्को एलिमेन्ट जाँदाखेरि प्रपर्टिज बिस्तारै चेन्ज हुँदै जाने भयो। ठिक छ, पिरियडमा एलिमेन्ट्सको प्रपर्टिजहरू चेन्ज हुँदै जान्छ, तर एउटै रोमा के भयो त एलिमेन्ट्सको प्रपर्टिजहरू चाहिँ सेम हुने भयो। यसरी तिनले क्लासिफाई गरे। त्यसै गरी के पनि गर्यो भन्दा प्रिडिक्सन अफ न्यू एलिमेन्ट्स पनि भयो। त्यहाँनिर नयाँ एलिमेन्ट्सहरू पनि के गर्न सके त प्रेडिक्ट गर्न सके। जहाँ अब कुनै ठाउँमा खाली ठाउँ छोडेर चाहिँ के भने यहाँनिर चाहिँ नयाँ एलिमेन्ट्सहरू आउन सक्छ है भन्ने कुराहरू चाहिँ ग्याप्सहरू राखेर तिनले प्रेडिक्सन गरे। त्यसै गरी करेक्सन अफ डाउटफुल एटोमिक वेट्स, करेक्सन अफ डाउटफुल एटोमिक वेट्स। कुनै एलिमेन्ट्सहरूको एटोमिक वेट्समा धेरै नै डाउट थियो। यहाँनिर के हुन्छ होला, कसरी हुन्छ होला भन्ने कुराहरूमा डाउट्स थियो। हो, त्यो पनि तिनले करेक्ट गरे। जस्तै बेरिलियम, युरेनियम, इन्डियम, प्ल्याटिनमहरूको कुरा चाहिँ यिनले करेक्ट गर्न सके। ठिक छ, यो कुराहरू सम्बन्धी जुन प्रपर्टिजहरू थियो, एटोमिक वेट्सहरू जुन यो कुराहरूको एटोमिक वेट्सहरू चाहिँ अलिकति डिस्क्राइब गर्न अप्ठ्यारो भइरहेको थियो अथवा भेटिरहेको थिएन। के को त बेरिलियम, बी लेख्छ बेरिलियमलाई, त्यसै गरी युरेनियम, त्यसै गरी इन्डियमलाई आइएन लेख्छ, र अर्को प्ल्याटिनम यिनीहरूको चाहिँ के थियो त करेक्ट गरे तिनले। अब यसको डिमेरिट्स भनेको चाहिँ के छ भन्दा डिमेरिट्स भनेको पहिलो त पोजिसन अफ हाइड्रोजनलाई कहाँ राख्ने भन्ने कुरा नै पोजिसनै भन्न सकिएन। हाइड्रोजनले एल्काली मेटल जस्तो पनि बिहेभ गर्छ र एसिड जस्तो पनि बिहेभ गर्छ, दुईटै जस्तो बिहेभ गर्न सक्छ। ठिक छ, त्यो भयो एउटा। त्यसै गरी आइजोटोप्सहरू, पोजिसन अफ आइजोटोप्स, जस्तै यिनले त के गरे भन्दा एटोमिक वेट्स अनुसार राखे। एटोमिक वेट्स अनुसार राख्दा त हाइड्रोजनको आइजोटोप्सहरू कति छन्, त हाइड्रोजनको एटम्सहरूको आइजोटोप्सहरू त यसरी एउटा केमा पर्ने भयो, पिरियडमा पर्ने भयो, तर तिनीहरूको प्रपर्टिजहरू त सेम हुन्छ नि त
हैन। तिनीहरूको के हुन्छ प्रपर्टिजहरु सेम हुन्छ तर त्यो कुरा चाहिँ तिनले डिस्क्राइब गर्न सकेनन्। त्यसैगरी एनामलस पेयर अफ एलिमेन्ट्सहरु, एनामलस पेयर अफ एलिमेन्ट्स भनेको आर्गन र पोटासियमहरु जसको एटोमिक वेट्सहरु एकदमै नजिकै छन्, त्यस्तो भयो एनामलस पेयर अफ एलिमेन्ट्सहरु। त्यसैगरी सिमिलर एलिमेन्ट्सहरु पनि सेपरेट भएका थिए र डिसिमिलर एलिमेन्ट्सहरु पनि एउटै के त ग्रुपमा पनि हालिएको थियो। ठीक छ, सिमिलर एलिमेन्ट्सहरु पनि डिफरेन्ट ग्रुपमा थिए हैन। सिमिलर एलिमेन्ट्स चाहिँ एउटै ग्रुपमा हुनुपर्ने तर डिफरेन्ट ग्रुपमा थिए र डिफरेन्ट एलिमेन्ट्सहरु पनि एउटै ग्रुपमा आएर बसी पनि रहेका थिए। ठीक छ, यो कुराले चाहिँ के गर्यो त भन्दा हाम्रो अलिकति यो रुलहरु जे होस् अलिकति राम्ररी हुन दिएन यहाँनेर, अथवा रुलहरु मजाले चल्न सकेन। ठीक छ, यो भयो हाम्रो एउटा कुरा। अब अर्को कुरा भनेको हाम्रो जे होस् यहाँबाट हामीले के बुझ्न सकिन्छ भने यहाँनेर धेरै प्रब्लम्सहरु रहेछ। यो प्रब्लम्सहरुको कारण के भयो त जे होस् मजाले यो थ्योरीजहरु अगाडि बढ्न सकेन, केही न केही चाहिँ खड्किरहेको थियो भन्ने कुरा थाहा पाउन सकिन्छ यहाँबाट हैन। अब यसको लागि चाहिँ के भयो भने मोजले भन्ने एकजना साइन्टिस्टले चाहिँ मोडर्न एटोमिक टेबल प्रोड्युस गरे। सो मोस्लेलाई चाहिँ के भन्छ भन्दा मोडर्न पिरियडिक टेबलको एउटा निर्माणकर्ता हैन, मोडर्न पिरियडिक टेबल। ठीक छ, मोडर्न पिरियडिक टेबल चाहिँ एकजना मोस्ले भन्नेले बनाए, तिनलाई चाहिँ फादर अफ एटोमिक नम्बर भनेर पनि भन्छ। ठीक छ, यो दुईटा कुराहरु तपाईले याद होला। फादर अफ एटोमिक वेट भनेको मेन्डेलिफ भए र फादर अफ एटोमिक नम्बर भनेको के भयो त मोस्ले भयो। मोस्लेलाई चाहिँ के भनिन्छ त मोस्लेको जुन पिरियडिक टेबलको नियम छ, अब मोस्लेले एउटा पिरियडिक टेबल बनाए। अब त्यसको नियम के छ त भन्दा फिजिकल एन्ड केमिकल प्रपर्टिज, फिजिकल एन्ड chemical properties of elements, chemical properties of elements are periodic functions of their atomic number भनेर भनिदिए लाजा। एटोमिक नम्बरको पिरियडिक फंक्सन हो, एटोमिक वेट होइन, एटोमिक नम्बरको पिरियडिक फंक्सन हो भनेर भनिदिए। ठीक छ, कस्तो त केही समयपछि प्रपर्टिजहरु रिपिट हुन्छ तर त्यो रिपिट कसरी हुन्छ भन्दा एटोमिक नम्बरको अनुसार हुन्छ, न कि एटोमिक वेटको अनुसार। ठीक छ, यो कुराहरु डिफाइन भयो। अब त्यहाँनेरि ग्रुप्सहरु तिनीले डेभलप गरे, लगभग 18 वटा ग्रुप्स। ठीक छ, 1 and 2 ग्रुपको 1 and 2 ग्रुपलाई के भनियो त यस ब्लक भनेर भनियो। त्यसैगरी 3 to 12 लाई चाहिँ डी ब्लक, 3 to 12 लाई चाहिँ डी ब्लक भनेर भनियो र 13 to 18 लाई चाहिँ के भनियो त पी ब्लक भनेर भनियो। ठीक छ, 13 to 18 लाई। र अर्को छ लेन्थेनाइड्स एन्ड एक्टिनाइड्स ग्रुप, लेन्थिनाइड्स एन्ड एक्टिनाइड्स भन्ने ग्रुप छ, त्यसलाई चाहिँ एफ ब्लक भनेर भनियो। यिनीहरुलाई चाहिँ इनर ट्रान्जिसनल एलिमेन्ट्स पनि भनिन्छ, इनर ट्रान्जिसनल एलिमेन्ट्स भनेर पनि भनिन्छ। ठीक छ, के त इनर ट्रान्जिसनल एलिमेन्ट्स। अब यसको बारे तपाईहरुले चाहिँ आफ्नो स्टडी गर्न सक्नुहुन्छ, इनर ट्रान्जिसनल एलिमेन्ट्सहरु भनियो। त्यसैगरी हाम्रो डी ब्लकको एलिमेन्ट्सहरुलाई चाहिँ ट्रान्जिसनल एलिमेन्ट्स पनि भन्छ है। ठीक छ, यिनीहरुलाई चाहिँ ट्रान्जिसनल एलिमेन्ट्स भनेर पनि भन्छ, ट्रान्जिसनल एलिमेन्ट्स। ठीक छ, डी ब्लक पी ब्लक यिनीहरुलाई चाहिँ रिप्रेजेन्टेटिभ अथवा नर्मल एलिमेन्ट्स, यस र पी ब्लकलाई चाहिँ रिप्रेजेन्टेटिभ अथवा नर्मल एलिमेन्ट्सहरु भनेर पनि भन्छ। ठीक छ, यो भयो। र एउटा ग्रुपको के अरे ग्रुपको चाहिँ के हुन्छ, एउटा सिमिलर प्रपर्टिज हुन्छ। ठीक छ, ग्रुप 3 को एउटा सिमिलर प्रपर्टी हुन्छ, ग्रुप 4 को, ग्रुप 1 को, ग्रुप 2 को एउटा सिमिलर प्रपर्टिजहरु हुन्छ। ठीक छ, त्यसलाई चाहिँ के भन्छ ग्रुप्सहरु भन्छ। ग्रुप 1 को एलिमेन्ट्सहरुलाई अल्काली मेटल्स भनेर भन्छ, एकदमै हाईली रिएक्टिभ मेटल्स
एकदमै इलेक्ट्रोपोजिटिभ मेटल्सहरूलाई एल्काली मेटल्स भन्छ। र जति जति हामी 1 2 3 मा 2 3 मा जाँदै गर्छौं तिनीहरूको इलेक्ट्रोपोजिटिभिटी चाहिँ घट्दै घट्दै जान्छ। हामी जब ग्रुप्स इन्क्रिजिङ ग्रुप्समा जान्छौं इलेक्ट्रोपोजिटिभिटी के हुन्छ घट्दै घट्दै जान्छ। त्यसपछि ग्रुप 2 मा आउनेलाई के भन्छ अल्कालाइन अर्थ मेटल्सहरू भन्छ। ठीक छ, अल्कालाइन अर्थ मेटल्सहरू भन्छ। ग्रुप 3 मा हुनेलाई नाइकोजेन्स भनेर भन्छ, PNiCO नाइकोजेन्स भनेर भन्छ। फोर्थ कोलाई के भन्छ क्याल्कोजेन्स भनेर भन्छ, क्याल्कोजेन्स भनेर। यो चाहिँ ग्रुपको कुरा हुँदैछ है, यो ग्रुपको कुरा हुँदैछ। त्यसै गरी ग्रुप 16 लाई चाहिँ क्याल्कोजेन्स भनेर भन्छ, 17 लाई हेलोजेन्स भनेर भन्छ हैन। र ग्रुप 18 लाई चाहिँ नोबल ग्यासेसहरूको ग्रुप भनिन्छ। ठीक छ, के भनिन्छ त नोबल ग्यासेस, और यसलाई चाहिँ इनर्ट ग्यासेस पनि भनिन्छ। अझै अर्को नाममा चाहिँ यसलाई एरोजेन्स भनेर पनि भनिन्छ। ठीक छ, यसलाई चाहिँ के पनि भनिन्दो रहेछ एरोजेन्स भनेर पनि भनिन्दो रहेछ। अब ग्रुपको त कुरा गर्यौं हामीले, ग्रुपको कुरा गर्यौं। अब हामीले थोरै के को बारेमा पनि हेरौं त भन्दा पिरियड्सहरुको बारेमा पनि हेरौं। ग्रुपको बारेमा हेरेर चाहिँ थोरै पिरियड्सको बारेमा पनि हेरौं। के छ त जम्मा जम्मी हामीसँग 7 वटा पिरियड छ। ठीक छ, जम्मा जम्मी 7 पिरियड्स, 18 वटा ग्रुप 7 वटा पिरियड हैन। 7 वटा पिरियडमा फर्स्ट पिरियड भनेको सर्टेस्ट पिरियड हो। फर्स्ट पिरियड चाहिँ सर्टेस्ट पिरियड हो। यसमा जम्मा 2टा एलिमेन्ट्स हुन्छन्, के त हाइड्रोजन एन्ड हिलियम, जम्मा यो 2टा एलिमेन्ट्सहरु हुन्छ। त्यसैगरी सेकेन्ड पिरियडमा अब लिथियम, नियोन, आर्गोन आदि इत्यादि कुराहरु हुन्छ। र फर्स्ट पिरियड सबसे धेरै भयो, थोरै एलिमेन्ट्स भयो। र सिक्स्थ पिरियड चाहिँ के हो त लंगेस्ट पिरियड हो। ठीक छ, सिक्स्थ पिरियडलाई चाहिँ लंगेस्ट पिरियड भनेर भनिन्छ है, भनिन्छ हैन, त्यो हुन्छ नै। त्यसैगरी सेभेन्थ पिरियड चाहिँ इनकम्प्लिट पिरियड हो। सेभेन्थ पिरियड चाहिँ अझै पनि इनकम्प्लिट नै भनिन्छ, सायद अझै एलिमेन्ट्सहरु थपिन्छ होला। र सेकेन्ड पिरियड जुन छ, सेकेन्ड पिरियडलाई चाहिँ ब्रिज एलिमेन्ट्सहरु पनि भन्छ। ठीक छ, के भन्छ त यसलाई ब्रिज एलिमेन्ट्स पनि भन्छ। ठीक छ, सेकेन्ड पिरियडको लागि के भन्छ ब्रिज एलिमेन्ट्सहरु पनि भन्छ। सायद मेटल्स र नन मेटल्सलाई छुट्याउने एउटा प्रपर्टी होला, जस अथवा बीचमा छ मेटल्स र नन मेटल्सको बीचमा जुन छ त्यसलाई चाहिँ डिफाइन गर्न खोजिरहेछ, न मेटल्स हो न नन मेटल्स हो, त्यस्तोलाई भन्छ होला। अब अर्को छ मोडर्न पिरियडिक टेबलको के छ त मेरिट्सहरु के हो, यसले चाहिँ एलिमेन्ट्सहरुको धेरै प्रपर्टीहरु एक्सप्लेन गर्न सक्यो हैन। पिरियडिसिटीको प्रपर्टिजहरु एक्सप्लेन गर्न सक्यो, किन एलिमेन्ट्सहरु रिपिटेड हुन्छन् त, एउटा सर्टेन पिरियड पछि किन रिपिट हुनु पर्यो, एउटा सर्टेन नम्बर अफ आइसकेपछि त्यसको प्रपर्टी किन रिपिट हुँदो रहेछ त भन्दा एटोमिक नम्बरको कारण रिपिटेड हुँदो रहेछ भन्ने कुरा थाहा भयो हैन। त्यस्तो कुराहरु। अझै यसको डिमेरिट्स के छ भने हाइड्रोजनको पोजिसन अझै हामीलाई थाहा छैन, यसले चाहिँ अल्काली मेटलमा राख्दिन्छ हैन, ग्रुप 1 त्यसैगरी पिरियड 1 मा राखेको छ हैन। किन यसलाई त्यहाँ राखियो त, अल्काली मेटलसँग किन राखियो भनेर अझै क्लियर छैन। र ल्यान्थेनाइड्स र एक्टिनाइड्स चाहिँ मेन बडीमा छैन, कहाँनेरि हुनुपर्ने हो कहाँनेरि छ। यो ल्यान्थेनाइड एक्टिनाइड्सको सबसे तल 2टा छुट्याएर सौदाको छोरो जस्तो राख्दैछ नि, तल छुट्याएर हो, त्यो चाहिँ के भयो त ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स जस्तो भयो। ठीक छ, हो त्यो भयो। र ल्यान्थेनाइड्स र एक्टिनाइड्सको पोजिसनहरु चाहिँ हामीलाई त्यति मजाले थाहा छैन। ठीक छ, र एउटा अर्को कुरा हामीलाई याद गर्नुपर्ने भनेको चाहिँ कस्तो हुन्छ त भन्दा अफ बाउ प्रिन्सिपल भनेर छ। अफ बाउ प्रिन्सिपलले के भन्छ भने, अफ बाउ प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोन्सहरुको कन्फिगरेसन बुझाउने काम गर्छ। इलेक्ट्रोन्स कन्फिगरेसन कसरी हुनुपर्छ त कुनै पनि एटममा भन्ने कुरा बुझाउँछ। यसले के भन्छ भने जहिले पनि थोरै इनर्जी भएकोमा
सुरुमा इलेक्ट्रोन फिल गर्नुपर्छ र त्यसपछि बिस्तारै एसेन्डिङ अर्डरमा जाने, लोअर इनर्जी फिल गर्दै हायर इनर्जीमा जाने, सुरुमा हायर इनर्जी फिल गरेर लोअरमा जाने होइन, लोअरमा इनर्जी फिल गर्दै माथि जाने हो। ठिक छ। सो एउटा सबसेलको कुरा बुझ्नुपर्छ। यस सबसेलमा 2टा इलेक्ट्रोन अट्छ, पी सबसेलमा 6वटा इलेक्ट्रोन, डीमा 10वटा र एफमा 14वटा इलेक्ट्रोन्सहरू अट्न सक्छ। ठिक छ। यसलाई चाहिँ शार्प प्रिन्सिपल डिफ्युज्ड फन्डामेन्टल नामहरू हो। ठिक छ। सो इलेक्ट्रोन्सहरू भर्दाखेरि सपोज यसलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि यन, अब कुन चाहिँ सबसेल हो हैन, सबसेल यो 4वटै सबसेललाई सपोज मैले यक्सले रिप्रेजेन्ट गर्यो भने यन एक्स ल यन नट लेखियो अरे, यनले जनाउँछ कुन सेल हो, के सेल हो कि यल सेल हो कि यम सेल हो कि यन सेल हो भन्ने जनाउँछ। यक्सले चाहिँ कुन सबसेल हो भनेर जनाउँछ। ठिक छ। सबसेल भनेपछि यस सबसेल हो कि पी सबसेल हो कि डी हो कि एफ हो। यन नटले चाहिँ त्यो सबसेलमा कतिवटा इलेक्ट्रोन प्रेजेन्ट छ भन्ने कुरा जनाउँछ। जहिले पनि के बुझ्नु पर्यो, यस सबसेलमा 2टा भन्दा ज्यादा इलेक्ट्रोन अट्दैन, 3टा हाल्न सकिँदैन। पीमा 6वटा भन्दा ज्यादा हाल्न सकिँदैन, कम हाल्न सकियो तर ज्यादा हाल्न सकिँदैन। डीमा 10वटा, एफमा 14वटा भन्ने कुरा भयो। ठिक छ। यो कुराहरू याद गर्नु पर्यो। र अबव प्रिन्सिपल अनुसार के हुन्छ त, सुरुमा यसमा फिल हुन्छ, त्यसपछि पीमा, त्यसपछि डीमा, त्यसपछि एफमा भन्ने कुरा आउँछ। यो कुरा चाहिँ याद गर्नु पर्यो। जस्तै 1s², 2s², 3s², 4s², 5s², 6s², मैले 7s² यहाँसम्म लेखेँ अरे। यतापट्टि 2p6, 3p6, 4p6 हैन, त्यसपछि 5p6, 6p6, 7p6। यो भनेको सेकेन्ड सेल अथवा यल सेलको यस सबसेलमा 2टा इलेक्ट्रोन अट्न सक्छ जस्तो कुरा गरे। त्यसपछि यहाँनेरि 3d10, 4d10, 5d10, 6d10 र 7d10 हुन्छ। र यतापट्टि 4f14, 5f14, 6f14, 7f14 हुने भयो। अब यो चाहिँ यसरी सर्प जस्तो दौडिन्छ। ठिक छ। सुरुमा 1s² फिल हुन्छ, 1s² फिल हुन्छ, 1s² फिल भएपछि 2s² फिल हुन्छ, त्यसपछि 2p6 अनि 3s², त्यसपछि 3p6 अनि 4s²। ठिक छ। त्यसपछि 3d10, 4p6 यसरी फिल हुँदै जाने हो। यहाँनेरि यो तरिकाले चाहिँ के हुन्छ त, फिल हुँदै जाने हो। जुन सुरुमा एरो आयो यो डिरेक्सनमा, यतापट्टिको डिरेक्सनमा फिल हुन्छ र जुन माथि छ नि त्यो सुरुमा फिल हुँदै जाने हो। यसरी चाहिँ अफ बाउ प्रिन्सिपलले काम गर्छ। ठिक छ। जस्तै हाम्रो एउटा क्लोरिनको देखाउँ ल। क्लोरिनको के छ त, एटोमिक नम्बर 17 छ। एटोमिक नम्बर 17 भइसकेपछि सपोज यसको सिम्पल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदाखेरि सुरुमा के सेलमा 2टा इलेक्ट्रोन, त्यसपछि यल सेलमा 8वटा इलेक्ट्रोन, 1 2 3 4 5 6 7 8, त्यसपछि यम सेलमा 7वटा, 1 2 3 4 5 6 7वटा इलेक्ट्रोन हैन। अब यसलाई अफ प्रिन्सिपल अनुसार राख्ने हो भने 1s² भयो, त्यसपछि 2s² भयो, 2p6 भयो। 1s² ले के डिनोट गर्यो, के सेलको इलेक्ट्रोन, 2s² 2p6 ले यल सेलको हैन, त्यसपछि 3s² 3p5 हुने भयो हैन। र एम सेलको कुरा भयो यहाँ ठ्याक्कै 8 2 10 7 17 यसरी आउने भयो। ठिक छ। यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौं। र तपाईले जस्ट इलेक्ट्रोन्सको नम्बर गन्ने हो, इलेक्ट्रोन्सको नम्बर गनेर तपाईहरुले चाहिँ कुन एलिमेन्ट हो भनेर चिन्ने मात्रै हो। मेन कुरा त्यही सोध्छ। यहाँनेर सबै इलेक्ट्रोन्सहरु जोड्ने र कुन एलिमेन्ट हो भनेर त्यहाँबाट तपाईले भेट्न सक्नुहुन्छ। ठिक छ। अब रिएक्टिभिटी हेर्नु पर्ने हुन्छ। हामीले थोरै रिएक्टिभिटीको प्रपर्टीहरु पनि हेरौं। रिएक्टिभिटी of an element in groups and periods। ठीक छ। ग्रुप्स एन्ड पिरियड्स मा कस्तो हुन्छ भनेर भनिरहेछ। सपोज हामी ग्रुपको चाहिँ तलतिर गयौं अरे। ठीक छ। माथिबाट तलतिर ग्रुपको गयौं भने रिएक्टिभिटी के हुन्छ त, रिएक्टिभिटी इन्क्रिज हुन्छ। ठीक छ। रिएक्टिभिटी इन्क्रिज हुन्छ। त्यसैगरी यसको एटोमिक रेडियस पनि इन्क्रिज हुन्छ। जति तल तल गइन्छ नि त्यति एलिमेन्टहरु ठुलो ठुलो आउँदै जान्छ। रिएक्टिभिटी पनि इन्क्रिज हुन्छ, एटोमिक रेडियस पनि
इन्क्रिज हुन्छ। ठिक छ। अनि हेलोजेन्सको ग्रुपमा हेलोजेन्स भएको ग्रुपमा चाहिँ के छ त तलबाट माथि रिएक्टिभिटी इन्क्रिज हुन्छ। ठिक छ। यहाँनिर रिएक्टिभिटी इन्क्रिजेस फ्रम टप टु बटम, तर हेलोजेन्सको ग्रुपमा बटम टु टपमा रिएक्टिभिटी इन्क्रिज हुन्छ। ठिक छ। बटम टु टप गइसकेपछि चाहिँ रिएक्टिभिटी इन्क्रिज हुन्छ। उहाँकै उल्टो हुन्छ है। र पिरियडको कुरा गर्दा पिरियडमा हामी जब यसरी लेफ्ट टु राइट सर्छौं, लेफ्ट टु राइट सर्दाखेरि के हुन्छ भन्दा एटोमिक रेडियस, त्यसैगरी अर्को कुरा भनेको इलेक्ट्रोपोजिटिभिटी भनेको आफ्नो इलेक्ट्रोन लुज गर्न सक्ने क्यापाबिलिटीलाई इलेक्ट्रोपोजिटिभिटी भन्छ। त्यसैगरी मेटालिक नेचर भनेपछि जसले धेरै इलेक्ट्रोन लुज गर्न सक्छ उसमा मेटालिक नेचर हुन्छ। सो एटोमिक रेडियस यो सबै कुराहरू के हुन्छ डिक्रिज हुन्छ। कुनै पनि पिरियडमा हामी हिँड्यौं भने कुनै पनि यसरी लेफ्ट टु राइट जब हामी जान्छौं रोमा, त्यति बेला के हुन्छ त हाम्रो एटोमिक रेडियस, इलेक्ट्रोपोजिटिभिटी र मेटालिक नेचर डिक्रिज हुँदै जान्छ। ठिक छ। त्यसैगरी न्युक्लियर चार्ज र इलेक्ट्रोन एफिनिटी भनेको उसलाई चाहिँ इलेक्ट्रोन चाहिरहेको छ भने कति तान्न सक्छ भन्नु चाहिँ इलेक्ट्रोन एफिनिटी हो। त्यसैगरी इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोनलाई तान्न सक्ने क्यापेबिलिटी अथवा नेगेटिभ हुन सक्ने क्यापेबिलिटीलाई इलेक्ट्रोनेगेटिभिटी भन्छ। र नन मेटालिक नेचर, जुन इलिमेन्ट धेरै इलेक्ट्रोनेगेटिभ छ उसमा नन मेटालिक नेचर पनि आउँछ। यसलाई के भनिन्छ त अब यो चाहिँ पिरियडमा इन्क्रिज हुन्छ। जब म लेफ्ट टु राइट जान्छु त्यति बेला न्युक्लियर चार्ज इन्क्रिज हुन्छ, इलेक्ट्रोन एफिनिटी पनि इन्क्रिज हुन्छ, इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ, नन मेटालिक नेचर इन्क्रिज हुन्छ। तर कुनै पनि ग्रुपमा चाहिँ जब म टप टु बटम जान्छु यो सबै कुराहरू डिक्रिज हुन जान्छ। ठिक छ। यही प्रपर्टिजहरू हो जेनरली हामीले बुझ्नुपर्ने। सो आजको लागि हामी यति नै गर्छौं। कुनै ठाउँमा तपाईलाई कन्फ्युजन भयो, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।